Hi, this is me, Alicia, counseling psychologist. म चाहिँ आज के भन्न आइरहेको छु भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ कतिचोटि कमेन्टहरूमा मेरो ओभर थिङ्किङ हुन्छ, म्याम के गर्ने, केही सजेसनहरू दिनु न भन्छन् होइन। तर तपाईँहरूलाई म यो भन्न चाहन्छु, ओभर थिङ्किङ भनेको पहिलो स्टेप कहिले पनि होइन। पहिलो स्टेप भनेको के हो थाहा छ तपाईँलाई? कसैसँग तपाईँलाई चित्त दुखेको छ, नम्बर वान पहिला चित्त दुख्छ है, हर्ट दुख्छ, अनि नम्बर सेकेन्डमा हुन्छ रिस उठ्ने, अनि त्यसपछि एङ्गर इस्युजहरू, सानो सानो कुरामा अब रिस उठ्न थाल्छ है। एक प्रकारको के भन्छ त्यो, पहिला त्यही कुरामा चित्त दुख्दैन, के अरे रिस उठ्दैन थियो, अहिले त्यही कुरा रिस उठ्न थाल्छ, त्यो नम्बर टू भयो। अनि नम्बर थ्री तिनमा चाहिँ के हो भन्दाखेरि चाहिँ यो ओभर थिङ्किङ अब स्टार्ट भयो। जस्तो फर इक्जाम्पल, मलाई नै किन यस्तो गरेको होला, मैले उसलाई कति माया गर्छु, उसले मेरो त्यो देख्दैन, तर उसलाई उसले जति नै मलाई डाउट गर्छ, कोसँग हिँड्या कहाँ हिँड्या, मैले पहिला कुरा किन नभने। कतिजना खुल्ने हुन्छ, कतिजना नखुल्ने हुन्छ, केटा हो या केटी होस्, कसैले छिट्टो सबै कुराहरू पोख्छ केटाले केटीलाई, तर त्यो केटीले फेरि पोख्न नसक्ने अवस्था पनि हुन्छ है। अनि त्यसपछि त्यो भइसकेपछि अर्को के हो भन्दाखेरि चाहिँ फोर नम्बर, चार नम्बरमा चाहिँ अब हुन्छ लाइफमा अप एन्ड डाउन। अप एन्ड डाउन भनेको चाहिँ जस्तो जीवनमा आफूले सोचेको कुराहरू चाहिँ नहुनु, जस्तो बिहान उठेर म नुहाइ धुवाइ गर्छु, अनि म खाना पकाउँछु, अनि म काममा जान्छु, अनि म फर्केर आएर मार्केट गएर सामान ल्याउँछु, अनि बेलुका चाहिँ यतिखेर सोच्छु, केही प्लानिङ अनुसार हुँदैन है। अनि नम्बर फाइभमा, पाँच नम्बरमा चाहिँ अब हुन थाल्छ कि लाइफ चाहिँ डामाडोल हुन्छ। जस्तो तपाईँले चाहिँ कति कुराहरू चाहिँ गडलाई प्रार्थना गरेर यो होस् त्यो होस् भन्छ नि, त्यो हुँदैन है। त्यसपछि लास्टमा सिक्स नम्बरमा, छ नम्बरमा चाहिँ अनि हुन्छ लाइफ डामाडो, के अरे डेली लाइफ इफेक्ट हुन्छ। सो डेली लाइफ इफेक्ट भनेको जस्तो कि कस्तो हो भन्दा, आफूले अब खाँदाखेरि पनि त्यही याद आउनु, अनि त्यसपछि सुत्दाखेरि पनि त्यही याद आउनु, बस्दा त्यही याद आउनु, हिँड्दा त्यही याद आउनु, अनि त्यो सपना पनि अखत कहिलेकाहीँ उसलाई देख्नु, त्यो भनेको चाहिँ त्यस्तो असर हो। सो ओभर थिङ्किङ भनेको फर्स्ट स्टेप होइन, यो थर्ड स्टेप हो। त्यसपछि अब लास्ट सेभेन नम्बरमा, सात नम्बरमा के हुन्छ, अब चाहिँ मेन्टल हेल्थ र फिजिकल हेल्थ असर गर्छ। पहिला मेन्टल हेल्थ मात्रै थियो भने अब फिजिकल हेल्थमा जान्छ। जस्तो फर इक्जाम्पल, हामीलाई टाउको दुख्यो मात्रै भने हामी औषधि खाँदैन, तर हाम्रो शरीरमा ज्वरो आएको जब थाहा पाउँछौँ तब हामीले चाहिँ सिटामोल लिन्छौँ। अनि हामीलाई मुखबाट मात्रै वाकवाक आउनु लाग्यो भने त्यो औषधि खाँदैन, तर हामीलाई चाहिँ वाकवाक मात्रै होइन डायरिया पनि लाग्यो भने हामी औषधि खान्छौँ, हाउन चाहिँ खाँदैनौँ खान्छौँ। हो त्यो कुराहरू चाहिँ तपाईँले याद गर्नु। अनि अर्को एउटा स्टेप चाहिँ म अर्को भिडियोमा भन्छु।